राष्ट्रिय र लोकतन्त्रमा द्विधापूर्वक उभिन सक्दैन र बारम्बार सत्तामा हुँदा र नहुँदा बोली र व्यवहार बोलिरहन्छन्। आफैले निर्वाचनमा जनताको सामु गरेका प्रतिबद्ध विपरीत गठबन्धनमा रमाउँछन्। मेरो नेतृत्वको सरकार गठन गर्दा नेकपा माओवादी केन्द्र सहयोगले तल्थियो। समयक्रममा एउटै दलमा सामेल भएका पनि हौं र तर राजनीतिक घटनाक्रममा सर्वोच्चको फैसलापछि दुवै दल छुट्टा छुट्टी भएको तथ्य साँचो हो। तर के एउटा दल भङ्ग भएको त्यसको दलको नीति र नेतृत्वमा रक्षा गर्नु पर्दैन? आफ्नै नेतृत्वको विरुद्धमा सडकदेखि सडनसम्म गरिएका अराजनीतिक गतिविधिलाई लोकतन्त्र भनेर छुट दिन सकिन्छ र? लोकतन्त्र भनेको अराजकता होइन, यो भेटतन्त्र पनि होइन। एउटा विधिमा नीतिमा नेतृत्वमा चल्नुपर्ने पार्टीलाई फटुवा बास बस्ने पार्टी जस्तो बनाउन सकिन्छ? नेता त नीति विचार नेतृत्व र विधिले मात्र बनाउने गर्दछ। लोकतन्त्रमा सत्तामा रहनु र सत्ता बाहिर हुनु सामान्य नै हो। यति बेला नेकपा एमाले प्रतिपक्ष भएको छ। हामी नयाँ सरकारका राम्रा कामका लागि सहयोग र गलत कामका लागि विरोधको रचनात्मक भूमिका अख्तियार गर्नेछौँ। गण्डकी प्रदेशसभामा रचनात्मक प्रतिनिधित्वमा भूमिका निर्वाह गर्नेछौँ। राजनीतिको लामो यात्रामा सहयात्रीहरू फेरिने कुरा नेकपा एमालेको निमित्त कुनै अनौठो होइन। अहिले देखा परेको अराजनीतिक गठजोड बदलावको प्रकट भएको हो। समयक्रममा प्रकाश हुनेछ। जनमतको विरुद्ध बञ्चर प्रहार गर्ने प्रवृत्ति लोकतन्त्र संघीयता र गणतन्त्रका लागि हानि पुर्याउने प्रवृत्ति हो। हामीलाई थाहा छ बञ्चरले बेच्न त सक्ला, सयौं चोट पाएको रूपलाई जीवनभर त्यसको चोट याद हुनेछ। सयौं चोट सहेर पनि जनताको बिचमा रहनेछन्। जनताको वैरलाई जनताले चिनेका छन् र चुन्नेले गन्ती गर्नेछ। लोकतन्त्रमा सबै खराबीहरूको उपचार जनताबाट हुनेछ। नेतृत्व र पार्टीको पहिचान पनि सङ्कटमा नै हुनेछ। चुनौतीको पार र अवसरको मैदानलाई राम्रैसँग नेकपा एमाले चिनेको छ भन्ने विश्वास पनि व्यक्त गर्दछु। हामीलाई गण्डकी प्रदेश सरकार सञ्चालनको क्रममा सहयोग पुर्याउने सत्ता साझेदार विपक्षी सबै राजनीतिक दल, कर्मचारी तन्त्र, सुरक्षा निकाय, पत्रकार, नागरिक समाज समर्थक सबै शुभचिन्तकहरूलाई सहयोगका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू सदा चाहिँ यहाँहरूको सुझाव र सहयोग अपेक्षा गर्दछु। धन्यवाद। जस्तै यो केन्द्र सरकारको शिकारै हो हाम्रो प्रदेश सरकार परेको, त्यसमा केन्द्र सरकारको शिकार परिएको हो प्रदेश सरकार। अब यहाँको विधि प्रक्रियाले यहाँको अविश्वास प्रस्ताव विश्वासको मतका चाहिँ आधारमा एउटा विधि प्रक्रियाबाट यहाँ टुङ्गियो नि प्रदेश सरकारलाई सङ्घ सरकारलाई दोहोऱ्याउने कुरा पनि पाइन्छ। तपाईँले सदनमा विश्वासको मत घुमिसकेपछि जुन खालको त्यति बेला दिनुभएको अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति अनुसारकै हिजोको अथवा अस्ति नै बहुमत सशरीर उपस्थित भएर उनको दाबी अनुसार अब जुन विपक्षी गठबन्धनको जुन सरकार बन्दै थियो नि त्यसलाई चाहिँ सहज चाहिँ भएन नि, किनभने सडकमा आन्दोलनै आगै बाल्नु पर्ने त्यो खालको अवस्था देखियो। किन यस्तो भयो? आगो बलेको पनि होइन, तपाईँहरूको मानसिकता पनि हो र प्रतिपक्षको मानसिकता पनि हो। विधि प्रक्रियामा जान्छु भनेर मैले पहिले चाहिँ तपाईँको विश्वास मत लिँदैन। विश्वास मतमा मेरो सरकार चाहिँ दिन नसकेपछि बाहिर तपाईँलाई मैले के भने जुन संवैधानिक जुन प्रावधान छ, जुन विधि छ, जुन प्रक्रिया छ त्यसैमा जान्छ। कसैलाई चाहिँ चाँडै चाहिँ 2 घण्टा मुख्यमन्त्री बन्न या चाहिँ सरकारमा जान हतार भएर चाहिँ सबैले चाहिँ तपाईँको विधि विधान मिचेर चाहिँ तत्काल गरिहाल्न सक्छ, गरिहाल्नुहुन्छ। लोकतन्त्रमा विधि प्रक्रिया हुँदैन, छलफल हुँदैन, उसले आफ्नो चाहिँ सुझाव आएर परामर्श लिँदैन। त्यसको लागि चाहिँ समय पनि दिए। यस्तो हो कि तपाईँको चाहिँ बलका चाहिँ आधारमा चाहिँ बल देखाएर चाहिँ सत्ता प्राप्ति गर्ने जस्तो मुख्यमन्त्रीलाई चाहिँ तपाईँको त्यही त्यसबाट चाहिँ गलत ल्याउनुपर्छ भन्ने जस्तो चाहिँ जङ्गली असभ्य चाहिँ व्यवहार चाहिँ जे चाहिँ उहाँहरूबाट अभिव्यक्त हो। यसले चाहिँ हामीलाई चाहिँ तपाईँको लोकतन्त्रमा विश्वास गर्नेहरूलाई अब एउटा चाहिँ सभ्यतामा विश्वास गर्नेहरू प्रत्यक्ष रूपमा गरेको छ। त्यस कारणले यो शनिबारको दिन थियो, त्यो चाहिँ के अरे हतार रातारात त्यस्तो गर्नुपर्ने पनि थिएन। तर उहाँहरूको चाहिँ सारा त्यत्रो चाहिँ तपाईँको घेराबन्दी त्यो जरुरी थियो र आफ्नो दावा गरेर पेश गरिसकेका थियो। त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ तपाईँको 31जनाको बहुमत चाहिँ पुर्याउनु भएकै थियो। तर चाहिँ त्यो यस्तो चाहिँ व्यवहार किन गरियो र अर्काले दोष किन लगाइरहन्छ? जे भएको छ त्यो सबै संवैधानिक प्रक्रिया अनुसार चाहिँ विधि अनुसार चाहिँ भएको छ नि। यसमा पनि कुनै प्रश्न उठाउने ठाउँ छ र? दावा त चाहिँ तपाईँको एकजनाले मात्रै गर्न पाउने हो र? दावा त मैले पनि गर्न पाउँछु, अरू पनि गर्न पाउँछ नि। 60जनामा सबैले 59जना सबैले गर्न पाउँछ सहमति पाएर। त्यो संविधानको उपधाराको चाहिँ प्रबन्ध त्यही होइन। अनि कसैले चाहिँ दावा गर्ने बित्तिकै आफूले दावा गर्नै पाउँदैन भन्ने कुरा चाहिँ यो निरङ्कुश प्रवृत्ति चाहिँ त्यही हुन्छ। र सबैको 59जनाकै अधिकारको प्रबन्ध गरेको हो यो उपधाराको 5ले। अनि मुख्यमन्त्रीले चाहिँ दावा गर्यो भने त्यो चाहिँ अपराध हुन्छ, त्यो अलोकतान्त्रिक हुन्छ। कहाँ छ संविधानको कुन प्रावधान छ भन्नुहोस् त?
फेरि पनि मैले त मेरो चाहिँ के अरे दलको चाहिँ 27 जनाको चाहिँ लिस्ट दिएको छु अनि मेरो पार्टी चाहिँ उपस्थित छैन मेरो मान्यहरू मेरो पार्टीको चाहिँ सदस्यहरू पनि कुनै मानिए भने त्यहाँ उनीहरूको नाम जानु पर्दैन प्रदेश प्रमुखमा त्यो गरेको चाहिँ अपराध हुन्छ त्यो गरेको चाहिँ अवरोध हुन्छ त्यो चाहिँ सबै सुन्नुपर्ने गरेको मैले होइन नि प्रदेश प्रमुखले हो नि प्रदेश प्रमुखको कार्यालयले हो यो सबै कुराहरू यति सहज रूपमा यति डेमोक्रेटिकल्ली हुँदाहुँदै पनि प्रश्न उठाइरहनु पर्छ त्यसो पनि औचित्य छैन हजुर त्यसमै तपाईँले त्यो अब दावा गरेको भनेर आयो सुरुमा समाचार हिजो होइन मैले दावा त गरेको त त्यही त प्रश्नपालन त्यो के हो पछि फेरि प्रदेश प्रमुखज्यूको पत्रमा चाहिँ एकल दाबी भएकोले गर्दाखेरि उहाँलाई नियुक्त गरियो भनेर कृष्णचन्द्र नेपाली के हो मैले नाम चाहिँ प्रस्तावित पास गरेर पेश गरेर चाहिँ मेरो चाहिँ यसो चाहिँ प्रदेश मुख्यमन्त्रीमा दावा छ भन्नै चाहिँ के अरे त्यस्तो चाहिँ नगरे पनि मैले 27 जनाको नाम पेश गरेको होइन 27 जनाको नाम पेश गरेको उहाँले चाहिँ के चाहिँ त्यो के अरे विज्ञप्ति निकाल्नुभयो त्यो उहाँहरूको कुरा हो तर चाहिँ त्यहाँ त दुईटै पक्ष त छँदै थियो एउटा द्विपक्षीय गठबन्धन थियो एउटा सत्ता पक्ष थियो सत्ता पक्षको नाम चाहिँ हुने बित्तिकै स्वयं पनि बुझ्नुपर्ने कुरा के हो भने कि सत्ता पक्ष पनि दावादार हुन्छ नि होला नहोला चाहिँ आफ्नो कुरा दावा हुँदैन उहाँले त्यो गर्नुभएको छ भने त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो भावना नबुझेको एउटा बलियो प्रतिपक्षी गण्डकी प्रदेश सभाले पाएको छ प्रदेशले अब तपाईँहरूको अब अघि नै भनिसक्नुभयो रचनात्मक सुझावमा हामी चाहिँ सुझाव दिन्छौँ भनेर सत्ता पक्षलाई चाहिँ यो विभिन्न तरिकाले यो दुनो घाँस जस्तो गरी सत्ता बनाएको छ एउटा कतिको चुनौती देख्नु भएको छ यो लामो चल्ला कि नचल्ला अब त्यो कामना गर्छु उहाँहरूको सरकार राम्रो चलोस् जुन उद्देश्य अनुसार बनाएको त्यो उद्देश्य अनुसार चल्न सकोस् तर चाहिँ हाम्रो चाहिँ मुलुक चाहिँ मेरो पनि गठबन्धनको सरकार हुनेछ हाम्रो गठबन्धन फेरि रहन्छ महिना फेरिरहन्छ त्यो त चाहिँ 4वटा चाहिँ के अरे पार्टीको गठबन्धन एकदम चाहिँ आफै दलभित्र पनि विभिन्न गुटमा चाहिँ विभाजित भएको पार्टीहरू ती आफ्नै एक ठाउँ 4वटा पार्टी एक ठाउँमा जुटेका छन् विभिन्न चाहिँ भन्दाखेरि अपराप्री भन्दा गठबन्धन भन्दाखेरि यो चाहिँ फेरि प्रश्न उठाउन सक्छन् साथीहरूले होइन पूर्व पश्चिम उत्तर दक्षिणका सबै आएर चाहिँ मिलेका छन् कुर्सीका लागि प्रधानमन्त्री र मुख्यमन्त्रीको लागि अरू उद्देश्य के छ र त्यसको लागि गरिने चाहिँ यो सत्ता प्राप्तिको कुर्सी प्राप्तिको लागि गरिने गठबन्धन चाहिँ सत्ता र कुर्सीमा चाहिँ के न के तलमाथि हुने बित्तिकै त्यसको विग्रह सुरु भइहाल्छ झगडा सुरु भइहाल्छ तर झगडा भइहालोस् फेरि चाहिँ नेकपा एमाले चाहिँ कुनै नेता मुख्यमन्त्री हुन पाओस् भनेर मैले कामना गर्दैन मैले उहाँको सरकार आउँछ चलोस् भनेर कामना गर्छु तर यो जे गठबन्धन जसरी बनाएको छ यसको चाहिँ आयु लामो छ संसद विघटन होस् र चुनाव होस् भन्ने कामना चाहिँ गर्नुहुन्न हजुर संसद विघटन होस् र चुनाव होस् भन्ने अपेक्षा छ कि यो आज चाहिँ नेपालको एउटा चाहिँ आफूलाई सबभन्दा ठुलो या चाहिँ सबभन्दा चाहिँ लोकप्रिय चाहिँ ठान्ने चाहिँ एउटा दैनिक पत्रिकाले लेखेको छ पृथ्वी सुरु गुरुङले त्यसो गऱ्यो त्यसो चाहिँ दावा पेश गऱ्यो यस्तो झुट गरेर नगर्नुहोस् त तपाईँ बारम्बार चाहिँ यो काण्डीले समाचार किन प्रक्षेपण गर्छ किन एउटा व्यक्तिमाथि पूर्वाग्रह राखेर बोल्छ त्यस कारणले चाहिँ म के भन्न चाहन्छु यस्तो चाहिँ कुराहरू नगर्नुहोस् तपाईँहरूले हामी चाहिँ राजनीति भनेको एउटा निष्ठा हो राजनीति भनेको एउटा आदर्श हो र मैले तपाईँहरूसँग सामु चाहिँ बारम्बार भनिराखेका पनि छैन मेरो व्यवहारले पनि म सबैले देखाउने कोसिस गर्छु राजनीति एउटा आस्था हो निष्ठा हो एउटा आदर्श हो एउटा आदर्शमा बाँच्नु पर्दैन मान्छे जब राजनीतिक आदर्शबाट विचलित भएका छन् केन्द्रमै विचलित भइरहेका देख्छु म आफ्नो आदर्श आफ्नो निष्ठा आफ्नो सिद्धान्तबाट त्यसबाट चाहिँ जुन खालको राजनीतिक यस्तो खालको चाहिँ तपाईँको अवरोह टर्मोइल चाहिँ सुरु भएको छ राजनीतिको यसले फाइदा भएको छ कसले हामी जनताले चाहिँ के अरे पाउनुपर्ने चाहिँ यस्तो महामारीको उपचार राम्रोसँग पाउन नसकेको पनि हाम्रो चाहिँ जनताको उपचारको लागि जीवनको लागि चिन्ता गर्नलाई छ भन्नुहोस् त सबैलाई चिन्ता चाहिँ प्रधानमन्त्रीकै छ सबैलाई चिन्ता चाहिँ तपाईँको सांसदकै छ त्यस कारणले चाहिँ यो प्रतिविश्वास गरौँ एउटा निष्ठा चाहिँ केमा छ भन्दाखेरि प्रदेश सभा चाहिँ र प्रदेश सरकारहरू र स्थानीय सरकार त हामीले तलमाथि गर्न सक्दैनौँ होइन संविधान लाग्न छ यी सबै सरकारहरू 5 वर्षको कार्यकाल पुरा गर्न पाउनुपर्छ उनीहरूले यो पहिलोपटक चाहिँ कार्यकाल भएको अनि त्यो सङ्घीय शासन प्रणालीको सामर्थ्य यसले देखाउने चाहिँ एउटा स्थिरताको चाहिँ प्रत्याभूति केन्द्रमा सरकार गाँजेमाझी भए पनि प्रदेशको सरकार चाहिँ चलिरह्यो भने यसले चाहिँ के अरे प्रत्याभूति दिन सक्छ स्थिरताको भन्ने कुरो मान्यता बोकेर हिँडाए मान्छे चाहिँ विरलै मान्छे मात्रै भन्छु मैले अहिले सत्तामा रहेका या सांसद होस् या प्रतिपक्ष होस् या सत्तापक्ष होस् सत्तामा रहेको विरलै मान्छेहरू चाहिँ म त्यो पाउँछु तब मेरो सांसद पद हुँदै रहन्छन् भन्ने कुरा मात्रै छ हाम्रो निष्ठा के छ कहाँतिर छ भने म मुख्यमन्त्री हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जोडिया छैन यो चाहिँ प्रदेश सभा चाहिँ 5 वर्ष चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू प्रदेश सभा
त्यो प्रदेशसभा 5 वर्ष भयो भने सरकार त परिवर्तन हुन सक्छ, तर प्रदेशसभा 5 वर्ष भयो भने त्यो प्रदेशसभाले चाहिँ 5 वर्ष भएपछि प्रदेशमा 5 वर्ष सरकार चल्छ। 5 वर्षमा हामीले चाहिँ सरकार सम्बन्धी हामीले सामर्थ्य देखाउन सक्यौँ, आफ्नो योग्यता देखाउन सक्यौँ भने सङ्घीयताको चाहिँ औचित्य पुष्टि हुन्छ, पुष्टि गर्छ त्यसले। त्यस कारणले एउटा सङ्घीयताको पक्षधरताको नाताले मैले यो कुरा भनिराखेको हुन्छु। त्यस कारणले प्रतिनिधि गुरुङले पनि केपी शर्मा ओलीले चाहिँ यो प्रदेशसभा विघटन गर्न रुचि राखेको छ। अब त हाम्रो संवैधानिक प्रावधान अनुसार उपधारा 5 मा पुगेपछि हुने के हो त? उपधारा 5 मा पुर्याउने चाहिँ हामी नै, अनि उपधारा 5 मा चाहिँ पुगिसकेपछि उपधारा 5 को चाहिँ सरकार असफल भयो भने के चुनावमा जाँदैन? अब जाने बाटो त्यही हो नि। अनि यो त्यस कारणले यो बाटोमा चाहिँ प्रतिनिधि गुरुङ पुग्या हो र? त्यसो हो भने मलाई विश्वास मत दिएको हुन्थ्यो नि त। मलाई विश्वास मत दिएपछि सरकार चलाउँथ्यो, अथवा यो प्रदेशसभा चाहिँ भङ्ग गर्ने कुनै त्यो चाहिँ तल चाहिँ उपधारा 5 दिन हामी चाहिँ आक्रोश हुनु पर्दैन थियो, बाध्य चाहिँ हुनु पर्दैन थियो त्यहाँ जान, होइन? त्यस कारणले हामी चाहिँ म चाहिँ यो प्रदेशसभा 5 वर्षसम्म चल्नुपर्छ, यो प्रदेश सरकार चाहिँ राम्रोसँग चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे कुनै चाहिँ सङ्कट नहुनुहुन्छ। सीएम पार्टी जीवनमा फर्किनु पनि तपाईँलाई अब टाइम भयो, खास गरी सचिव हुनुहुन्छ, महाधिवेशनको कुरा छ, के छ अब त्यतिर ध्यान बढी केन्द्रित हो तपाईँको कि यतै? होइन, अब म मुख्यमन्त्री हुँदाखेरि त दैनन्दिनको कार्यालय पनि म पोखरामै बस्नुपर्छ 24 घण्टा, होइन? काठमाडौँमा चाहिँ सुरुको दिनहरूमा चाहिँ जति बनिए त्यहाँबाट भने, जति कार्यक्रम गरेर यहीँबाट भने सङ्घीय सरकारलाई सुनाउनु पर्ने कुरा। सङ्घीय सरकारले चाहिँ आयोजना गरेका मिटिङहरू, राष्ट्रिय समस्या समाधान समितिको विकास समाधानको बैठक, अन्तर प्रदेश परिषदको बैठक र त्यस्तै अरू चाहिँ तपाईँको विगतसँग जोडिएका महत्त्वपूर्ण चाहिँ बैठकहरूमा चाहिँ म सँग चाहिँ धेरै जाँदै गएँ म काठमाडौँमा। किनभने त्यो हामीले यो प्रदेशमा काम गर्छौँ भने चाहिँ प्रदेशकै जनताको सेवा गर्नुपर्छ, प्रदेश सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले चलाउनुपर्छ भन्ने कुरा। अब चाहिँ भूमिका फेरिएको छ। म प्रमुख प्रतिपक्षी दलको नेतामा छु। प्रमुख प्रतिपक्षी दलको नेता भइरहँदाखेरि मुख्यमन्त्री जस्तो 24 घण्टा पोखरा बसिरहनु त पर्दैन होला। त्यस कारणले मैले पार्टी पोलिटिक्स गर्ने चाहिँ थोरै अवसर पाएकै छु। केन्द्रीय पोलिटिक्समा चाहिँ आफ्नो चाहिँ प्रभावदार भूमिका बढाउने कुरा पनि मैले समय पाएकै छु। त्यो समयलाई म भरपुर उपयोग गर्छु भन्ने म चाहिँ यहाँबाट चाहिँ विश्वास दिलाउन चाहन्छु। र पार्टीमा जुन खालको बिखराव छ मेरो चाहिँ म चाहिँ यहाँ चाहिँ सङ्कटमा छु। के अरे प्रदेशसभा विघटनतिर जाने या सरकार चाहिँ त्यो फेरिनेतिर जाने, त्यतिर जाने, होइन? कोभिड महामारीको यस्तो चाहिँ सङ्कट के अरे चौपट चाहिँ समस्या छ। यस्तो बिचमा पनि पार्टीभित्र जुन खालको समस्याहरू पैदा भएको छ त्यसले पनि आजको राजनीतिमा यसरी प्रभाव पारिरहेको छ, होइन? सायद हाम्रो पार्टीभित्र बिखराव नआएको भए, हाम्रो केही नेताहरूले चाहिँ तपाईँको अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछ भनेर सिग्नेचर नगरेको भए सायद यो गठबन्धन बन्ने नै थिएन होला। त्यस कारणले यो चाहिँ यो गठबन्धन बनेर चाहिँ मुलुकको राजनीति त तपाईँको जमिरहेको चाहिँ दहीमा चाहिँ कागती निचोरेर फालेर जस्तो भयो नि, होइन? त्यस कारणले मैले अलिक प्रश्न पनि अस्ति पनि त्यस कारण उठाएको थिएँ कि यो के चाहिँ त्यस्तो एउटा चिज छ, एउटा प्रवृत्ति छ, एउटा दृष्टिकोण छ, एउटा शक्ति छ जसले गर्दा नेपालमा चाहिँ नेपाली कङ्ग्रेसको 2/3 बहुमत हुँदाखेरि, नेपाली कङ्ग्रेसको सुविधाजनक बहुमत हुँदाखेरि, अहिले कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको झन्डै 2/3 चाहिँ सरकार हुँदैन। जहिले पनि त्यस्तो बेलामा चाहिँ पार्टीहरू बिचको चाहिँ बिखराव चाहिँ पैदा गरेर, नेताहरू बिचको झगडा पैदा गराइदिएर हामीलाई विभाजित गरेर मुलुकमा अस्तित्व चाहिँ ल्याउने कहिले चाहिँ व्यवस्था बनिएको छ, कहिले चाहिँ अर्कोपटक व्यवस्था चाहिँ राजाले लिएको छ 2 पटक, र यो पटक चाहिँ अब व्यवस्था कसले लिन्छ त्यो तहमा त पुगिसकेको छैन। हामीदेखि नयाँ संविधान जारी गरेका छौँ, लोकतन्त्र मूलभूत चाहिँ मान्यतालाई चाहिँ विस्तार गरेका छौँ, तर अहिले पनि अस्थिरता छ नि मुलुकमा, होइन? र संहितामाथिको चाहिँ आग्रह पनि भइरहेको त्यही भइरहेको छ। त्यस कारणले यस्तो चाहिँ स्थितिमा चाहिँ हामीले गम्भीरतापूर्वक सोचेर आफ्नो चाहिँ ठाउँबाट भूमिका के निर्वाह गर्नुपर्छ त्यो भूमिका जस्तो मुख्य अनसिनहरूको कुरा यहाँले गरिराख्नु भएको छ। तपाईँलाई लागेको अनसिनहरू चाहिँ के हो? त्यो कसले चाहिँ खेलिराखेको छ? त्यो अनसिनहरू जसले चाहिँ संघीयता अब हरेक पटक चाहिँ व्यवस्था होइन, त्यो चाहिँ मसँग त प्रमाण छैन नि प्रकारले। त्यो एउटा प्रवृत्ति हो। यो प्रवृत्ति कहीँ न कहीँ छ नि। 17 सालमा घटना किन घट्यो, 59 सालमा घटना किन घट्यो, र यो चाहिँ तपाईँको अहिलेको चाहिँ 17 सालमा घटना किन घट्यो, एउटै प्रवृत्तिको छैन। पार्टीलाई चाहिँ बलियो पार्टीलाई अन्तर्ध्वंस गर्ने एउटा शक्ति चाहिँ जीवित छ, एउटा प्रवृत्ति जीवित छ। त्यसको विरुद्धमा जुझ्नु पनि हामी सबै लोकतान्त्रिक शक्तिहरू थियो, पार्टीहरू सबैको भूमिका र नेताले गरेन भने हामी चाहिँ दोस्रो पुस्ताको त्यसले गर्नु पऱ्यो, त्यसमा भूमिका देखाउनु पऱ्यो भन्नु पऱ्यो। अहिले तपाईँ चाहिँ चुनावै लडेर मुख्यमन्त्री बन्न आउनुहुन्छ कि सङ्घको चुनाव लड्नुहुन्छ? त्यो त भविष्यले बताउँछ। अहिले चाहिँ तपाईँले जसरी शिकार हुनुभयो मुख्यमन्त्री यहाँ चाहिँ जसरी अहिले शिकार हुनुभयो नि यो चाहिँ अर्को विपक्षी गठबन्धनको, यसको मूल कारण त तपाईँकै पार्टी अध्यक्ष अहिलेको प्रधानमन्त्री केपी ओलीको अहङ्कार, घमण्ड, दम्बले हो भन्ने पनि आलोचना भइरहेको छ।
त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने धेरैको सुझाव पनि छ। तपाईँको भूमिका के हुन्छ? तपाईँले त्यो महसुस गर्नु भएको छ कि छैन? केपी ओलीका कारण मेरो सत्ता गयो भन्ने महसुस गर्नु भएको छ कि छैन? समस्याको जड चाहिँ केपी ओली हो त। त्यसमध्येको एउटा पात्र त उहाँ पनि हुनु होला, किन यो मुलुकको प्रधानमन्त्री हुन्थ्यो, सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त्यो पार्टीभित्रको अरू अध्यक्षहरू, अरू नेताहरूको भूमिका के, प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका के, अनि अरू प्रतिपक्षी दलहरूको भूमिका के, जसलाई चाहिँ जुन चाहिँ के अरे व्यक्तिको चाहिँ विरुद्धमा चाहिँ मान्छेहरू लागेर यो कुरो गरिरहेको छ, त्यो रोग त त्यो पार्टी मात्रै विभाजित भयो। जनता समाजवादी पार्टी पनि अझ 2 तिर 3 तिर हुँदैछ, भइसक्यो। नेपाली काङ्ग्रेसभित्रको आफ्नो समस्या यथावत छँदैछ, अलरेडी डिभाइडेड। त एउटै छ तर चाहिँ डिभाइडेड भयो, त्यो 3वटा कोठा भयो। त्यो जेल पनि झगडै छ, त्यसमा अंशमण्डलको झगडा छँदैछ, महाधिवेशनमा सबै ठाउँको छँदैछ। यो सबै राजनीतिक ठुला दलहरूमा चाहिँ यस्तो खालको चाहिँ विशृङ्खल छ जसरी आइरहेको छ होइन। यसमा चाहिँ एउटा व्यक्तिलाई मात्रै दोष दिन मिल्दैन, धेरै थोरै होला सबैले चाहिँ यसको जिम्मा लिएर जस्तो राजनीतिक दल नेताहरूले चाहिँ करेक्सन गर्नु पर्यो, आफ्नो प्रवृत्तिको करेक्सन गर्नु पर्यो, जुमाउ लडाइँको करेक्सन गर्नु पर्यो। केपी ओलीले चाहिँ कति प्रतिशत करेक्सन गर्नु पर्ला त? त्यो प्रश्न केपी ओलीले चाहिँ कति प्रतिशत करेक्सन गर्नुपर्ने छ? प्रतिशत मैले हिसाब गरिरहेको जस्तो मुख्यमन्त्रीज्यू यो सङ्घीय व्यवस्था अनुसार प्रदेश सरकारको गठन भएर यहाँसम्म आइपुग्दाखेरि यो प्रदेशलाई बलियो बनाउनको लागि सधैँभरि सङ्घसँग कराइरहनु पर्यो, जुत्ती खेलिरहनु पर्यो, सङ्घसँग अधिकार मागिरहनु पर्यो र अब आफ्नै पार्टीको नेतृत्व हुँदा त तपाईँले नपाएको अधिकार, तपाईँले नपाएको काम गर्न नपाएको, बाटो नखुलेको ठाउँमा अब विपक्षीको सरकार आउँदा झन् जटिल हुन्छ कि के छ? हामी के देख्छौँ? त्यो त अब अहिले नयाँ नियुक्त भएको चाहिँ मुख्यमन्त्रीले थाहा पाउनुहुन्छ कहाँ रहेछ। त्यो त ठुलो चाहिँ आइसक्यो, ठुल्ठुलो चाहिँ व्यवधान कहाँ रहेछ। आजको दिनमा यति झन् चाहिँ के अरे असिलो चाहिँ किन भइरहेको रहेछ, त्यो चाहिँ उहाँले अनुभूति गर्ने विषय हो। र कहाँ चाहिँ हाम्रो पूर्व मुख्यमन्त्रीले चाहिँ कुन ठाउँमा लडेर चाहिँ यो कसमा यति त गर्नुभएको छ। सिङ्गो नेपालको चाहिँ प्रदेश सरकारलाई पनि उहाँले चाहिँ कसरी चाहिँ सहयोग गरिरहेको भन्ने कुरो त्यहाँ जाने उहाँले थाहा पाउनु होला होइन। तर मेरो भूमिका भनेको अब मुख्यमन्त्री भइसकेको गर्ने भूमिका त होइन। प्रतिपक्षीय नेताको भूमिकाले चाहिँ हिसाबले चाहिँ यो सङ्घीयता त हामी सबैको साझा चाहिँ के अरे सम्पत्ति हो। यसलाई चाहिँ बलियो बनाउनलाई चाहिँ मैले सरकारलाई चाहिँ सघाउँछु, मेरो तर्फबाट कति गर्न सक्छु मैले। म चाहिँ मेरो चाहिँ पार्टीको नेताहरूसँग भन्नुपर्दाखेरि पनि, सङ्घीय सरकारसँग भन्नुपर्दाखेरि पनि एउटा प्रतिपक्ष हुनुकोले जे चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ हाम्रो सङ्घीय शासन प्रणालीलाई चाहिँ मजबुत बनाउनको लागि र प्रदेश सरकारलाई चाहिँ कामयाबी बनाउनलाई चाहिँ जे भूमिका पर्छ त्यसमा मुख्यमन्त्री हुँदाखेरि चाहिँ गरिहाल्ने। मुख्यमन्त्री भइसकेको सबै कुरा चाहिँ त्यसको विरुद्धमा जाने भन्ने कुरो भएन। मेरो आदर्श त्यो होइन, मेरो निष्ठा त्यो होइन। जे चाहिँ कन्भिक्सन मेरो छ चाहिँ सङ्घीयताप्रति प्रदेश सरकार बलियो हुनुपर्छ भन्ने चाहिँ कन्भिक्सन, त्यो कन्भिक्सन चाहिँ भूमिकामा फरक होला। के अरे अब प्रतिपक्षी र चाहिँ मुख्यमन्त्रीको भूमिका चाहिँ अलग अलग चाहिँ भूमिका भएको हुनाले भूमिकामा फरक पर्न सक्छ, तर मेरो त्यो निष्ठामा कुनै चाहिँ जगमग हुन्छ। पिएसयो दीर्घकालीन रणनीतिका धेरै योजनाहरू बनाउनु भयो, जस्तो सङ्घीयताकै लागि पनि तपाईँले गरिरहनु भएको छ र गर्नुहुन्छ भनेर फेरि पनि भन्नुभएको छ। त्यो एउटा कुरा छँदैछ। त्यति हुँदाहुँदै पनि सङ्घीयता जसरी बलियो हुनुपर्ने हो, राजनीति जसरी निष्ठाले चल्नुपर्ने हो, त्यो निष्ठालाई तिरोहित गर्ने काम तपाईँबाट पनि कतै भयो। राजनीतिमा अलिकति विकृति भित्राउनमा तपाईँ पनि जिम्मेवार बन्नुभयो भनेर आरोप लगाइन्छ पछिल्ला घटनाक्रमहरूले। त्यो मिथ्या आरोप ल कहाँ छ? म चाहिँ त्यस्तो मिथ्याको म के जान्दछु भने पोलिटिक्सको डर्टी गेम त्यसै भने हो। राजनीतिका विरोधीहरूले आफ्नो छोराछोरी राजनीति हुन लागोस् भनेर कहिले कहिले चाहिँ स्कुलहरू पनि मास्टरले भन्थ्यो कि पोलिटिक्स इज डर्टी गेम। के भने के राजनीति फोहोरी खेल हो भन्थ्यो। राजनीति फोहोरी खेल भयो त दुनियाँमा राजनीति नभएको यो दुनियाँ नै चल्दैन। राजनीति भनेको राज्यको नीतिहरूको नि माउ नीति बाउ नीति, त्यो नीति नभइकन चल्दैन भनेपछि त्यो चाहिँ सबै चिज चाहिँ तपाईँको त्यो नीति नै फोहोरी छ भने त संसारै फोहोर छ, सातार मान्छे नै फोहोरी छ। र यसको अर्थ चाहिँ यो होइन कि राजनीतिक फोहोरी खेल आफ्नो चाहिँ सिद्धान्तको हिसाबले, आदर्शको हिसाबले, निष्ठाको हिसाबले राजनीतिक फोहोरी खेल होइन। तर राजनीतिलाई हामीले फोहोरी मान्छेहरूले फोहोरी बनाउँछ। हाम्रो नेताहरू फोहोरी भयो भने राजनीति फोहोरी हुन्छ। त्यस कारण म के चाहन्छु, मैले आजसम्म कति गर्न सकेको छु तपाईँले मूल्याङ्कन गर्ने विषय हो, तपाईँले हेर्ने विषय हो। तर यो प्रतिस्पर्धा गरौँ, राजनीतिक फोहोरी खेल होइन। फोहोरी मान्छेहरू राजनीतिमा गयो भने त्यसलाई चाहिँ फोहोर बनाउँछ। त्यस कारणले प्रतिस्पर्धा गरौँ, त्यस्तो फोहोरी खेलबाट चाहिँ उम्किनुपर्छ भन्ने मान्यता राख्छु। तपाईँकै छिमेकी जिल्लाको एकजना मान्यज्यू जो अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँ तपाईँतिर आइदिनु भयो, फेरि अर्कोतिर गइदिनु भयो, फेरि अर्कोतिर आउनुहोला। तपाईँकै कारणले पनि उब्जिएको भनेर कसैले भन्यो भने एउटा निष्ठाको विषय हो। राजनीति चाहिँ निष्ठाको विषय हो भन्ने राजनीति एउटा आदर्श पनि हो।
त्यो आदर्शको सीमा चाहिँ के अरे कसरी नाग्यो भने र निष्ठाको सीमा कसरी नाग्यो भने त्यो निष्ठा र आदर्श त हाम्रो व्यवहारमा प्रस्फुट हुने विषय हो होइन। र मैले निष्कर्ष चाहिँ के अरे निकालेर समीक्षा गर्दाखेरि म के देख्छु भनेदेखि मैले सोचेँ राजनीतिमा अब रत्नाकर डाकु पनि वेदव्यास बन्न सक्छ भने समाजमा एउटा हिजो चाहिँ के अरे एउटा चुतिया चाहिँ जो डाकुको सरदार थियो चिनमा, चुतिया चाहिँ तपाईँको लालसेनाको कमान्डर बन्न सक्यो भने चिनको चाहिँ 3 जना नेतामध्ये माओ सेतुङ चरणलाई सहितको चुतिया बन्न सक्यो भने हाम्रो दिपक मनागे चाहिँ हामी जस्तै चाहिँ एउटा चाहिँ शुद्ध चाहिँ राजनीति किन गर्न सक्दैन? म सुविधा भन्यो भने समाजसेवा आउँछ भने किन गर्न सक्दैन? मैले त्यसलाई मार्ग प्रस्तुत गरेँ, मैले त्यसलाई सघाएको। तर चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि सबै चाहिँ के अरे डाकुहरू चाहिँ तपाईँको वेदव्यास हुँदो रहेछ, सबै डाकुहरू चाहिँ तपाईँको चुतिया हुँदो रहेछ, या त्यस्तो चाहिँ सबै चाहिँ त्यस्तो हिजो चाहिँ तपाईँको समाजले चाहिँ सुरक्षित गरेको ठाउँमा भएका मान्छेहरू राजनीतिमा आउँदाखेरि हामीलाई उहाँलाई स्पेस दिने जुन चाहिँ तपाईँको सहजीकरण हामीले गरेका छौँ, त्यो सहजीकरणलाई चाहिँ तपाईँले त्यो चाहिँ यो चाहिँ म चाहिँ सो रूपान्तरित हुने चाहिँ उभिको अवसर हो भन्ने कुरा ग्रहण गरेका नगरेका मान्छेहरूले चाहिँ यसरी धोका दिन्छ। ढोकेरोको बोट चाहिँ आँगनमा चाहिँ के अरे हुर्काएर अमृत पाउँदैन। हजुर रत्नाकरै बन्नुभयो वाल्मिकीबाट। रत्नाकर त भन्नुभयो तपाईँलाई चाहिँ सुझाव छ कि छैन त त्यो त्यस्तो सोचेर ल्याएकोमा त्यस्तो नभइदिँदाखेरि के अनुभूति भएको छ? मैले भनिसकेँ त लास्टमा तपाईँ आँगनमा चाहिँ धोत्रोहरू पार्ने अनि तपाईँ अमृत पाउनुहुन्छ भनेर भन्नु। यसलाई यसरी कसैले बुझिदियो भने उहाँ रत्नाकरै हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, वाल्मिकी हुनुभयो, तपाईँलाई छोडेर जानुभयो भनेर कसैले बुझ्यो भने त्योभन्दा ठुलो धोका मलाई के हुन्छ? मैले चाहिँ चुनाव जिताएर ल्याएको मै हो। मलाई म चुनाव के अरे म चाहिँ यस्तो चाहिँ गर्दिनँ, अब चुनाव लड्छु, राज सेवा गर्छु। हाम्रो पार्टी चुनाव जिताएर गएन उहाँलाई, एमालेमा प्रवेश गरेको होइन। उहाँलाई चाहिँ तपाईँको यो चाहिँ के अरे यो शपथ लिन चाहिँ हाम्रो सभामुखी मान्नु भएको थियो, यहाँका सांसदहरू मानेको चाहिँ प्रतिपक्षी दल। आज चाहिँ तपाईँ उहाँलाई चाहिँ म त हिजोदेखि ल्याएको चाहिँ मैले त मन्त्री बनाउने भयो, उहाँले चाहिँ त्यो गरे होइन। र उहाँले चाहिँ मैले त्यो सारा चाहिँ गरेर चाहिँ पार्टीको चाहिँ मलाई चाहिँ प्रवेश गराएँ। 2-3 वर्ष त हाम्रो लिमिट राख्ने भएको छ। आजका दिन पनि मैले चाहिँ पुनः चलाउने भएको छ। हिजो उहाँको सदस्य हिजै जान्थ्यो सांसद, किनभने एउटा चाहिँ सांसद चाहिँ स्वतन्त्र सांसद कुनै चाहिँ दलमा प्रवेश गर्छ, संसदीय दलमा प्रवेश गर्छ, त्यसको सदस्य बन्छ। त्यो के अरे संसदीय दल छोडेर फेरि म स्वतन्त्र भएँ, म चाहिँ अर्को पार्टीको दलमा लागेँ भने त्यो सांसद रहेर हुन्छ। तर मैले त्यो कारवाही त गरिनँ नि, त्यो नबुझिया पोलिटिक्स धेरै बुझिया छैन भनेर चाहिँ यो चाहिँ यति सुविधा के अरे सुविधा त दिउँ न त भने सुविधा दिएको होइन। जस्तो मुख्यमन्त्रीज्यू हिजो दाबी प्रस्तुत गरिसके पछाडि तपाईँले जसरी दाबी प्रस्तुत गर्नुभयो, केन्द्रबाट त्यसलाई विघटन गरेर चुनावमै जानको लागि केन्द्रबाट दबाब आइरहेको थियो, तर तपाईँले होइन संवैधानिक बाटोबाट हिँड्नुपर्छ होइन भन्ने होइन विधिवत हिसाबले जानुपर्छ, त्यही भएर मान्नु भएन भनेर आइरहेछ। त्यो आएको कुरालाई भनेको मैले हो कि होइन, सत्य के हो भनेर तपाईँबाट बुझ्न खोजेको हो कि होइन, के हो यो चाहिँ भनेर। जसरी निवेदनहरू परे त्यहाँ अरू पार्टीहरू पनि गए, तर तपाईँले त्यो बाटोबाट हिँड्नुहुन्न भनेर नियमसङ्गत हिँड्नुपर्छ भनेर तपाईँले नमानिदिएको कारणले फर्कियो भनेर आइरहेछ नि त, समाचारहरू आइरहेछन्। अनुमानको कुरा हो के हो यो सत्य चाहिँ भनेर। फेरि पनि म भन्न चाहन्छु, पृथ्वी सुब्बा गुरुङ चाहिँ केपीओले भनेर चाहिँ आफ्नो लिस्टमा त्याग्ने मान्छे होइन, आफ्नो जे कन्भिक्सन छ त्यो त्याग्ने मान्छे होइन। या चाहिँ त्यो प्रतिपक्षी दलले चाहिँ बेसरी दबाब दियो, दबाबबाट झुक्ने होइन। या हाम्रो कुनै मान्यले यसरी चाहिँ घुर्की लगायो, त्यो घुर्की अगाडि चाहिँ सामु चाहिँ हत्तापत्ती घुँडा टेक्ने पनि पृथ्वी सुब्बा गुरुङ होइन भनेर बुझ्नुपर्छ। र मैले चाहिँ तपाईँको मैले दावा गर्न पाउँदैन, तर मैले दावा गरेँ भनेर चाहिँ दावा गरिराखेको छैन। तर मलाई जोड्यो आज कान्तिपुरले, जसपाको मन्द ठाकुरको चाहिँ चिठी दियो पृथ्वी सुब्बा गुरुङले, कोसँग प्रमाण छ त्यो। जसपा आफै जो चाहिँ विभाजित छ, जो भावना चाहिँ भौतिक रूपले चाहिँ विभाजित भइसकेको छ, एउटा दलको नेताले चाहिँ के अरे एउटा चाहिँ विभाजित भएको दलले अर्को दललाई दिँदाखेरि त्यसको चाहिँ के अर्थ हुन्छ? त्यति कुरा पनि बुझिआएको छैन यो मुख्यमन्त्रीले, पूर्व मुख्यमन्त्रीले बुझिआएको छ नि त्यो। अनि त्यो अर्काका चाहिँ तपाईँको त्यो सहारामा चाहिँ म चाहिँ मुख्यमन्त्री बनिरहन सक्छु, म मुख्यमन्त्री त मेरो प्रदेश सभाको विश्वासी भन्नु टिकिरहन सक्ने। त्यस कारण यो चाहिँ गलत हरकतहरू गरेर चाहिँ सारा चाहिँ गरेर चाहिँ मुख्यमन्त्री टिकिरहने मेरो सुरुको दिनदेखि थिएन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। नवनियुक्त मुख्यमन्त्रीलाई सरकार सञ्चालनबारे सुझाव दिने बेला के टिप्स दिनु पर्यो होइन? अब पहिलो कुरा संघीयताको मर्मअनुसार काम गर्नु,
अब हामीले जसरी चाहिँ म दावा भन्छु दावाको साथ भन्छु हाम्रा सबै चाहिँ के अरे नियुक्तिहरू एकदम पारदर्शी ढङ्गले सर्च कमिटीहरू निर्माण गरेर मापदण्ड निर्धारण गरेर तर सबैलाई खुला आह्वान गरेर कसैलाई पनि चाहिँ किन नसुताइकन र त्यसभित्र पनि हामीले चाहिँ के अरे हाम्रो सरसङ्घले जे सिफारिस गरेर त्यसको आधारमा चाहिँ नियुक्ति गर्छ त्यो चाहिँ कुरामा चाहिँ त्यसलाई चाहिँ तुरन्त सम्मान